नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य विभिन्न महत्त्वपूर्ण शैक्षिक विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आजको यस भिडियो सामग्रीमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा उदागत रूपमा जानकारी दिन गइरहेको छु। शिक्षक सेवा आयोग, लोकसेवा आयोगको नेपाल शिक्षा सेवाका राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक, सहायक 5औं तह परीक्षाका तयारीका साथै शैक्षिक सरकारवालाहरू सबैका लागि यो सामग्री महत्त्वपूर्ण रहने अपेक्षा गरेको छु। शिक्षक सेवा आयोगको सामान्य परीक्षाको तयारीका लागि शिक्षा सम्बन्धी महत्त्वपूर्ण अध्ययन सामग्रीहरू प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु राष्ट्रिय शिक्षा नीति 2076 सम्बन्धी बुदागत रूपमा जानकारी। सबैभन्दा पहिला यसको संक्षिप्त जानकारी अर्थात् राष्ट्रिय शिक्षा नीति 2076 को संक्षिप्त जानकारी। तात्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, पूर्व शिक्षा मन्त्रीहरू डाक्टर गङ्गालाल तुलाधर र स्वर्गीय धनीराम पौडेल, आयोगका सदस्यहरू प्राध्यापक डाक्टर मीनबहादुर बिष्ट, रमेश सिलवाल र लक्ष्मण शर्मा रहेको 6 सदस्यीय कार्यटोलीले यो प्रतिवेदन तयार पारेको थियो। यो राष्ट्रिय शिक्षा नीति 2076 लाई नेपाल सरकार मन्त्री परिषदबाट 2076 कार्तिक 18 गते स्वीकृत भएको अर्थात् 2076 7 18 मा यो नीति स्वीकृत भएको हो। राष्ट्रिय शिक्षा नीति 2076 शिक्षा क्षेत्रलाई दिशा निर्देश गर्ने राष्ट्रिय शिक्षा नीतिको रूपमा रहेको छ। यसमा जम्मा 13 वटा उद्देश्यहरू छन्। यसैगरी रणनीति 33 वटा छन् र नीति तथा कार्यनीति 55 वटा रहेका छन्। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी राष्ट्रिय शिक्षा परिषदमा रहने उल्लेख गरिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। प्रत्येक वर्ष कार्यान्वयनको समीक्षा गरिने उल्लेख गरिएको छ। हरेक वर्ष यस नीतिको कार्यान्वयनको समीक्षा गरिने। 15औं योजनाको अन्त्यसम्म अर्थात् आर्थिक वर्ष 2080-81 मा मध्यावधि मूल्याङ्कन र 10 वर्ष पुरा भएपछि पूर्णावधि मूल्याङ्कन गरिनेछ भन्ने उल्लेख गरिएको छ। यसका प्रमुख नीतिहरू यस प्रकार रहेका छन्, जसमा मुख्य नीतिहरू पहिलोमा प्रारम्भिक बाल विकास तथा शिक्षा रहेको छ भने यस नीति अन्तर्गत क्रम संख्या 1 देखि 3 सम्म 3 वटा नीतिहरू रहेका छन्। यसैगरी दोस्रोमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नीति रहेको छ भने यस नीति अन्तर्गत 4 देखि 8 सम्म जम्मा 5 वटा नीतिहरू रहेका छन्। तेस्रोमा माध्यमिक शिक्षा सम्बन्धी नीति उल्लेखित छ। यस नीति अन्तर्गत 9 देखि 10 अर्थात् 2 वटा नीतिहरू उल्लेखित छन्। यसैगरी चौथोमा प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा र तालिम नीति उल्लेख छ। यस अन्तर्गत 11 देखि 13 सम्म अर्थात् 3 वटा नीतिहरू यस अन्तर्गत रहेका छन्। यसैगरी पाँचौंमा उच्च शिक्षा सम्बन्धी नीति रहेको छ भने यस अन्तर्गत 14 देखि 25 सम्म अर्थात् 12 वटा नीति तथा कार्यनीतिहरू रहेका छन्। यसैगरी छैटौंमा अनौपचारिक, जीवन पर्यन्त, परम्परागत र खुला शिक्षा सम्बन्धी नीति रहेको छ भने यस अन्तर्गत 26 र 27 गरी जम्मा 2 वटा नीतिहरू रहेका छन्। यसैगरी सातौंमा समावेशी र विशेष शिक्षा सम्बन्धी नीति उल्लेखित छ भने यस अन्तर्गत क्रम संख्या 28 र 29 मा 2 वटा नीतिहरू समावेशी र विशेष शिक्षा सम्बन्धी नीतिमा रहेका छन्। यसैगरी आठौंमा शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन नीति उल्लेखित छ भने यस अन्तर्गत 30 देखि 38 सम्म जम्मा 9 वटा नीतिहरू रहेका छन्। 9मा सार्वजनिक निजी साझेदारी र सामुदायिक एवं सार्वजनिक शिक्षाको सबलीकरण सम्बन्धी नीति रहेको छ। यस अन्तर्गत 39 देखि 41 सम्म
गरी जम्मा 3वटा नीतिहरू रहेका छन्। 10 मा राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली सम्बन्धी नीति उल्लेख छ भने यस अन्तर्गत 42 अर्थात् 1वटा नीति रहेको छ। यसैगरी 11 मा शिक्षामा गुणस्तर सम्बन्धी नीति उल्लेखित छ भने यस अन्तर्गत 43 देखि 49 सम्म जम्मा 7वटा नीतिहरू उल्लेखित छन्। 12 मा शिक्षामा लगानी सम्बन्धी नीति रहेको छ। यस नीतिमा 50 देखि 53 सम्म 4वटा नीतिहरू रहेका छन् भने 13औं नम्बरको नीतिमा विज्ञान तथा प्रविधि सम्बन्धी नीति उल्लेखित छ र यस अन्तर्गत 54 र 55 मा 2वटा नीतिहरू रहेका छन्। यसरी जम्मा 55वटा नीति तथा कार्यनीतिहरू राष्ट्रिय शिक्षा नीति 2076 मा रहेका छन्। यसैगरी शिक्षा नीतिको आवश्यकता किन पर्यो त भनेर यस नीतिमा उल्लेख गरिएको छ। यस अन्तर्गत शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता अनुरूप शिक्षामा सबैको सरल, सहज र समतामूलक पहुँच सुनिश्चित गर्न एवं शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउन यो नयाँ नीति आवश्यक परेको हो भनी यस राष्ट्रिय शिक्षा नीतिको आवश्यकता सम्बन्धी उल्लेख गरिएको छ। यस नीतिमा रहेका मुख्य बुँदाहरूलाई निम्न अनुसारका बुँदाहरूमा उल्लेख गरिनेछ। प्रमुख बुँदाहरूमा 1 मा शिक्षाको दूरदृष्टि तय गरिएको छ, जस अन्तर्गत शिक्षाको दूरदृष्टिको रूपमा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि यसको दूरदृष्टिको रूपमा रहेको छ। यसैगरी यसको लक्ष्य सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य रहेको छ। यसैगरी दोस्रो नम्बरमा प्रारम्भिक बाल कक्षा तथा बाल विकास केन्द्रहरूमा अध्यापन गर्ने शिक्षक हुनका लागि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा सुसरहको योग्यता हुनुपर्ने, हाल कार्यरतहरूलाई योग्यता हासिल गर्न अवसर प्रदान गरिने भन्ने उल्लेख गरिएको छ। प्रारम्भिक बाल कक्षामा अध्यापन गर्ने शिक्षक र विद्यालय कर्मचारीहरूलाई श्रम ऐनले तोके बमोजिमको न्यूनतम पारिश्रमिक उपलब्ध गराउने नीति लिएको छ। यसैगरी तेस्रो बुँदा अन्तर्गत अनिवार्य तथा निशुल्क आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने र आधारभूत शिक्षामा स्कुल जोनिङको अवधारणा क्रमशः कार्यान्वयनमा ल्याउने गरी नीतिगत व्यवस्था भएको छ। यसैगरी 4 नम्बरमा माध्यमिक शिक्षामा विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद, जडीबुटी लगायतका विभिन्न विधाका विशिष्टीकृत विद्यालय स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने र शिक्षा तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधाजन्य राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन गर्ने नीति लिएको छ भन्ने उल्लेख गरिएको छ। यसैगरी 5 मा सबैलाई प्राविधिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप विकास अवसर उपलब्ध गराउने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई उत्पादनसँग जोड्न एप्रेन्टिसशिप कार्यक्रम सञ्चालन गर्ने र हालको सिटिभिटीको पुनः संरचना गर्ने विषय नीतिले समेटेको छ। 6 नम्बरमा उच्च शिक्षाको प्रभावकारी नियमन र व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषदको गठनको व्यवस्था गरिएको छ। विश्वविद्यालय अन्तर्गतका संरचनाहरूको पुनरावलोकन सहित तिनीहरूको क्षमता सुदृढीकरण गर्ने नीति व्यवस्था भएको छ। यसैगरी 7 नम्बरमा प्राज्ञिक तथा पेशागत डिग्रीको एकीकरण गरिएको हालको शिक्षाशास्त्रका कार्यक्रमहरूको पुनरावलोकन गरी प्राज्ञिक डिग्री पुरा गरेपछि मात्र पेशागत डिग्री प्रदान गर्ने व्यवस्था लागू गर्ने नीति उल्लेख गरिएको छ। 8 नेपाललाई निश्चित विषयहरूमा विश्व स्तरको शिक्षा प्रदान गर्ने
उत्कृष्ट शैक्षिक केन्द्र अर्थात् एजुकेसनल हबको रूपमा विकास गर्ने नीतिले जोड दिएको छ। 9 उच्च शिक्षा हासिल गरिसकेपछि कामको संसारमा प्रवेश गर्न आवश्यक पर्ने ज्ञान, सिप र अभिवृद्धिको व्यावहारिक अनुभव हासिल गर्न र उच्च शिक्षाको लाभ प्रत्यक्ष रूपमा जनता समक्ष पुर्याउन अनिवार्य स्वयंसेवकीय सामाजिक सेवाका रूपमा राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। 10 साक्षर नेपाल घोषणा गरी शिक्षित नेपाल बनाउनमा केन्द्रित आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 11 अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा र विशेष शिक्षाका अवसर प्रदान गर्ने र जीवनोपयोगी तथा व्यावसायिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीमा अनुकूलन गरिने र सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने विषय नीतिले उल्लेख गरेको छ। सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकको व्यवस्थापन गर्दै उनीहरूको उत्प्रेरणा, पेशागत नैतिकता र सक्षमता अभिवृद्धि गर्नुका साथै शिक्षकको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग जोड्ने व्यवस्था मिलाउने नीति लिएको छ। सरकारले सिर्जना गरेका स्थायी दरबन्दीमा शिक्षक सेवा आयोगको सिफारिसमा मात्र स्थायी शिक्षक नियुक्ति गर्ने व्यवस्था शिक्षा नीति 2076 उल्लेख गरिएको छ। यसैगरी 13 विद्यालयका शिक्षकहरूको वृत्ति विकास गर्दा सक्षमता, अनुभव, शैक्षिक योग्यता, कार्यदक्षताका आधारमा विद्यालयको माथिल्लो तह र श्रेणीसम्म बढुवा हुन सक्ने व्यवस्था गरिने व्यवस्था गरिएको छ। 14 सबै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन देशभरिका सबै विद्यालयमा 5 वर्षभित्र योग्य, दक्ष र स्व-उत्प्रेरित विषय शिक्षकको व्यवस्था गर्ने प्रतिबद्धता नीतिमा गरिएको छ। विद्यालयमा शिक्षक कमी हुने दीर्घकालीन समस्यालाई समाधान गर्न शिक्षक दरबन्दी पुनर्वितरणबाट पनि शिक्षक नपुग भएमा प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था नीतिमा मिलाइएको छ। 15 नतिजामा उत्कृष्टता हासिल गरेका शिक्षकलाई विद्यालय, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले प्रशंसा, पुरस्कार तथा सम्मान दिने व्यवस्था गरिएको छ भने शिक्षण एकाडेमी मार्फत निरन्तर रूपमा शिक्षकको पेशागत सक्षमता अभिवृद्धि गर्ने नीतिमा उल्लेख छ। 16 नेतृत्व सबलीकरण तथा अभिभावकको अपनत्व सिर्जना गर्दै सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणका लागि सरकारवालाहरूको सक्रिय सहभागितामा अल्पकालीन तथा दीर्घकालीन लक्ष्य किटान गरी सार्वजनिक शिक्षा प्रणाली सबलीकरण अभियान सञ्चालन गर्ने उल्लेख छ। 17 राष्ट्रिय योग्यता प्रारूप निर्माण गरी औपचारिक र अनौपचारिक तथा साधारण र प्राविधिक एवं व्यावसायिक शिक्षाको योग्यता बीच समकक्षता र पारगम्यताको प्रणाली स्थापित गरिने नीति लिएको छ। औपचारिक र अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षतालाई राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपका आधारमा परीक्षण तथा मूल्याङ्कन गर्ने कानुनी व्यवस्था गरी कोर्सको क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर पद्धति लागू गर्ने उल्लेख छ। यसबाट समकक्षता र उच्च अध्ययन सम्बद्ध विद्यमान समस्या हल हुने विश्वास गरिएको छ। 18 सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्था प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउन नीतिगत व्यवस्था भएको छ। 19 गुणस्तर प्रत्यायन र प्रमाणीकरण प्रणाली अर्थात् QAA लागू गरी उच्च शिक्षा संस्थाहरूको गुणस्तर अभिवृद्धि गर्न नीतिगत व्यवस्था गरिएको छ। 20 उपयुक्त नीति, लगानी, जनशक्ति विकास, पाठ्यक्रम समायोजन र शिक्षण पद्धतिको आधुनिकीकरण गरी विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणित शिक्षा अर्थात् स्टेम एजुकेसनलाई समग्र शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा विस्तार गर्न जोड दिएको छ। विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणित शिक्षा। 21 नीति कार्यान्वयनका लागि तीनै तहका सरकारको जिम्मेवारी किटान गरिएको छ अर्थात् सङ्घीय, प्रदेश
र स्थानीय तहको जिम्मेवारी किटान गरिएको छ, जसका लागि सङ्घीय सरकारका 11वटा, प्रदेश सरकारका 15वटा र स्थानीय सरकारका 27वटा जिम्मेवारी राष्ट्रिय शिक्षा नीतिले जिम्मेवारी तोकेको छ। राष्ट्रिय शिक्षा नीति 2076ले खारेज गरेका नीतिहरू, जस अन्तर्गत 5वटा नीतिहरू राष्ट्रिय शिक्षा नीति 2076 लागू भएपछि खारेज भएका छन्। यस अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, ख अनौपचारिक शिक्षा नीति 2063, ग प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069, घ उच्च शिक्षा नीति 2072, अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति 2073 यी नीतिहरू खारेज भएका छन् भने यी नीति अन्तर्गत भए गरेका सम्पूर्ण काम कारबाहीहरू राष्ट्रिय शिक्षा नीति 2076 अनुसार भएको मानिने भन्ने उल्लेख गरिएको छ। हस्, धन्यवाद। राष्ट्रिय शिक्षा नीति 2076 सम्बन्धी बुँदागत महत्त्वपूर्ण सामग्री यहाँलाई प्रस्तुत गरेको छु। पक्कै पनि यहाँले यस विषयवस्तु सम्बन्धी जानकारीका लागि र शिक्षक सेवा आयोगको परीक्षाको तयारी सम्बन्धी विषयवस्तुका लागि अत्यन्त महत्त्वपूर्ण रहने विश्वास व्यक्त गर्दै शिक्षक सेवा आयोग तयारीका लागि विभिन्न महत्त्वपूर्ण सामग्रीहरू प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।